केही दिन यता नेपालमा कोरोनाको संक्रमण बढ्दै गइरहेको छ दस दिन अगाडिसम्म काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको आइसियुमा दुईजना मात्रै कोरोना संक्रमित बिरामी उपचाररत थिए तर अहिले त्यो संख्या बढेर आठ पुगेको छ आइसियुमा कोरोना संक्रमित भर्ना हुने क्रम बिस्तारै उकालो लाग्दै गएको अस्पतालले बताएको छ एक हप्ता यतादेखि गम्भीर भएर आउने बिरामीको सङ्ख्या बिस्तारै बढ्दै गएको छ जसमा पैँतिस प्रतिशतभन्दा बढीले खोप नलगाएको पाइएको शुक्रबार ट्रपिकल तथा सर अस्पतालले जनाएको छ अस्पताल प्रशासनको तथ्याङ्क अनुसार आइसोलेसनमा एघारजना संक्रमित उपचार र छन् यता डेल्टा भेरिएन्ट संक्रमणको जोखिम कम नहुँदै तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमितहरू पनि देखिन थालेका छन् यसकारण सरकारले संक्रमण नियन्त्रण गर्न आवश्यक कामहरू गरिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ क्याबिनेटले अलिकति अगाडि गरेको हामी सबैलाई थाहा छ नौवटा देशहरूबाट आउजाउ गर्ने कुराहरूका सन्दर्भमा त्यसमा केही स्थगित भएको हामीले थाहा पाएकै कुरा छ त्यसभन्दा बाहेक थप नयाँ निर्णय अथवा कुनै सँगको आउजाउ पुरै बन्द भएको अवस्था छैन हामी जुनसुकै देशबाट आउजाउ गरे पनि कोभिड उन्नाइस विरुद्धको खोप लगाए पनि सबै व्यक्तिहरूले अनिवार्य रूपमा पिसिआर नतिजा नेगेटिभ भएको रिपोर्ट लिएर आउनुपर्ने हुन्छ पिसिआर नेगेटिभ भएको व्यक्ति कोभिड उन्नाइस विरुद्धको पूर्ण मात्रा खोप लगाएको व्यक्तिहरूले अनिवार्य रूपमा सरकारले तोके अनुसारको सात दिन क्वारेन्टाइनमा बसिदियौँ भने हामीलाई त्यो जटिल अवस्था त्यति चाँडै आइहाल्दैन जुन स्रोतबाट सङ्क्रमण आउने डर हुन्छ त्यो स्रोतलाई हामीले बिस्तारै व्यवस्थापन गर्न सक्ने अवस्था रहन्छ बाहिरबाट आउने व्यक्तिहरूले आउँदा आउँदै हामी आफन्तलाई भेट्न जाने अरू मानिसहरूसँग भेट्न जाने अथवा जोसँग सम्पर्क गरेर बाहिरबाट कोही आउनुहुन्छ उहाँहरूलाई आउने बित्तिकै सकियो जसरी हामीले व्यवहार गर्ने चाहिँ हामी सबै जोखिममा पर्न सक्ने अवस्था हुन्छ अस्पतालहरूको तथ्याङ्क अनुसार अस्पतालमा भर्ना भएका अधिकांशले खोप नलगाएको पाइएको छ खोप लगाएका व्यक्तिहरू पनि भर्ना भएका छन् तर खोप नलगाउने संक्रमितहरू धेरै छन् जसले गर्दा उनीहरूको स्वास्थ्यमा थप जटिलता देखिएको चिकित्सकहरू बताउँछन् जनस्वास्थ्य अनुसार संक्रमण नियन्त्रण गर्न खोप पहिलो प्राथमिकता र दोस्रो परीक्षणको दायरा बढाउनु पनि बताउँछन् अहिले डेल्टाकै डेल्टा भेरिएन्टकै मारमा छौँ त्यो पार गरेको छैनौँ हामीले हामीहरू अहिले ओमिक्रोन भन्दै बसिदा रहेका छौँ हुनु पनि हो संसारका विभिन्न देशमा ओमिक्रोन देखिएको पनि छ फैलि पनि रहेछ तर जहाँसम्म नेपालको कुरा छ त्यो चाहिँ नि नेपालको हकमा चाहिँ नि अहिले सक्रिय सङ्क्रमितको मेजोरिटी चाहिँ नि डेल्टा नै छ र जबसम्म डेल्टा रहिरहन्छ हामीले त्यसअनुसार नै हामीले हाम्रो नियन्त्रणका उपायहरू सावधानीका उपायहरू चलाइराख्नुपर्छ तर ओमिक्रोन आउने भनेर हामीहरू आतिर बस्ने होइन कि हामीलाई अहिलेसम्म ओमिक्रोनको बारेमा धेरै कुरा थाहा नै छैन अझ कडा हो कि होइन भन्ने कुरा पनि धेरै विवाद छ र इनफ्याक्ट अहिले भएको अन्तर्राष्ट्रिय एउटा अनुसन्धानमूलक तथ्य तथ्याङ्कलाई पल्ट्याउने हो भने त यो डेल्टाभन्दा अलिक कमजोरै छ भन्ने किसिमले बुझिरहेको छ हामीले तर सङ्क्रामक चाहिँ जरुरत छ त्यसले गर्दा चाहिँ अहिले चाहिँ हामीले अरू केही पनि नरे पनि खोप लाउनु जरुरी भयो खोप नै हो अहिले त हाम्रो बचाउने उपाय भनेको खोपले अहिले पनि खोपले डेल्टा लगायत अन्य अरू भेरिएन्ट ओमिक्रोन पनि चाहिँ खोपले हामीलाई सुरक्षा प्रदान गर्छ भन्ने कुरा पुष्टि भइसकेको छ भारतमा डेल्टा भेरिएन्ट सँगै नयाँ भेरिएन्ट ओमिक्रोन पनि फैलिँदै गइरहेकाले नेपालमा झन् खतरा बढेको विज्ञहरू बताउँछन् यसकारण जनस्वास्थ्यको मापदण्ड पालना गर्न र सबैमा खोपको पहुँच पुर्याउनु पर्ने सुझाव दिएका छन् सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता धनुवार काठमाडौँ